पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर सन्नुज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना ध्वखरजोर्दूरगर्जद्दिवदरिपुवधू कण्ठवैकल्यकल्या ज्वालाज्ज्वल्यमाना वितरतु भवतां विप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 8 गते शनिबार, तदनुसार मई 22 तारिक सन् 2021, नेपाल सम्वत 1141 वचलात्वा सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर वैशाख शुक्ल पक्षको आज एकादशी तिथि राति 2:46 एकादशी तिथि रहनेछ। वरियान योग उत्तरा फाल्गुनी नक्षत्र बब कर्ण आनन्द आदि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त 6:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको बास दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहेको छ। आज कालो यात्राको लागि आजको दिन दक्षिण दिशालाई सम्मुख चन्द्रमालाई उत्तम मानिन्छ। आज स्मार्तहरूको मोहिनी एकादशी व्रत रहन गएको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने उत्तम शुभ समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो शुभ मुहूर्त रहेको छ। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने राहुकाल अशुभ समय रहनेछ। आजको दिनलाई विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने आज अदुवा खाएर काम गर्नु राम्रो हुनेछ। वृष राशि, सिंह राशि, कन्या राशिको लागि घातबार रहन गएको छ। आज कपाल काट्नु आज अशुभ मानिन्छ। शरीरमा तेल लगाउन राम्रो मानिएको छ भने नयाँ कपडा लगाउन हुँदैन। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु आजको दिन उत्तम शुभ फल प्राप्ति हुने, विजय प्राप्ति हुने दिन रहन गएको छ। आज भगवानलाई कपडा लगाउँदा नीलो, खैरो, आकाशे रङको वस्त्र धारण गराउनु राम्रो शुभ फल प्राप्ति हुन्छ। यो महिनाका देवताको नाम त्रिविक्रम रहेको छ भने देवीको नाम पद्माक्षी रहन गएको छ। आज कुनै पनि शुभ काम गर्दै हुनुहुन्छ भने आजको दिन शनिदेवलाई स्मरण गरेर काम गर्नु। ओम सम शनिश्चराय नमः। आज दीन दुखीको सेवा गर्नु अति राम्रो हुनेछ। आज कुनै वृद्ध हजुरबा हजुरआमा आदिको सेवा गर्नाले पनि आजको दिन सार्थक बन्ने दिन देखिरहेको छ। आजको लागि विशेष गरेर कागलाई केही खान दिनु, आज कालो गाईलाई केही खान दिनु पनि राम्रो हुन्छ। कुकुरलाई दिनाले पनि भैरव देवता प्रसन्न हुने, ग्रहहरू शनि ग्रह शान्ति हुने आजको दिन रहन गएको छ। पिपल पूजाले पनि आजको लागि अति राम्रो। पिपलमा जल चढाउनु सूर्योदय पूर्व, यसो गर्नाले आजको दिन अति सार्थक बन्ने देखिएको छ। आज विशेष गरेर आज नयाँ काम गर्नको लागि पनि नन्दा तिथि। आज बारका देवता नारायण भगवान हुनुहुन्छ। तिथिका देव विश्वदेव हुनुहुन्छ। आजको दिनलाई राम्रो दिनमा मानिएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ। अन्नप्राशनको लागि 10 गते उत्तम रहेको छ। गृह प्रवेशको लागि आज राम्रो शुभ साहित जोडेको दिन हो। आज गृह प्रवेश बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो साहित जोडेको छ। अर्को गृह प्रवेश 10 गते, 21 गते, 22 गते रहन गएको छ। दोकानको लागि 8, 9, 16, 21, 22 र 23 गतेलाई राम्रो साहित जोडेको छ। व्रतबन्धको लगन भोलि 9 गतेलाई शुभ साहित जोडेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। आज सार्थक दिन देखिएको छ। तपाईँको लागि भाग्यले साथ देला। आँटेका कामहरू पुरा हुनेछन्। दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि सुमधुर भएर आउला। समग्रमा आजको दिनले यहाँलाई राम्रो पूर्ण फल प्रदान गर्ने शुभ दिन मानिएको छ। शुभ रङ आज यहाँको हरियो। शुभ देवता भगवान लक्ष्मी नारायण। वृष राशि। आजको दिन तपाईँको लागि राम्रो दिन हो। आज पञ्चमी ज्ञान वृद्धि छ। ज्ञान प्राप्ति हुने दिन आज रहेको छ। भाग्यले साथ दिँदै जाला। आँटे ताकेका कामहरू पुरा हुनेछन्। भगवानको कृपा वर्षिने शुभ दिन रहेको छ। तपाईँको लागि आज चौतर्फी उन्नति प्रगति हुँदै जाने सुखद दिन यहाँको व्यतीत हुनेछ।
शुभ रङ आज यहाँको नीलो रहेको छ। शुभ देवता भगवान मधुसूदन। मिथुन राशि, आजको ग्रह गोचर भने तपाईँको लागि अलिकति अप्ठ्यारो दिन देखिएको छ। तपाईँले जति नै राम्रो काम गर्दा पनि अलिकति भने जस्तो नहुने खालको दिन हो। अलिकति सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तपाईँलाई आजको दिनमा अलिकति केही काममा विलम्बको योग छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज हरियो। शुभ देवता भगवान वामन। कर्कट राशि, समय आजको दिन तपाईँको लागि राम्रो दिन हो। बोलीचालीले सबै व्यक्ति प्रभावित होलान्। आर्थिक कारोबार पनि राम्रो होला। आजको मनमा उत्साह र उमङ्ग थपिएर आउनेछ। बल बुद्धि पराक्रम बढेर आउने भने जस्तो सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज रहेको छ कालो। शुभ देवता भगवान श्रीधर। सिंह राशि, आजको ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। समय राम्रो छ। तपाईँका अधुरा काम पुरा हुनेछन्। तपाईँले गर्दै आएका काममा राम्रो प्रगति होला। समाजमा इज्जत थपिएला। राम्रा काम गर्ने अवसर जुटेर आएको छ। आजको दिनले यहाँलाई राम्रो साथ दिँदै जाने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान सूर्य। कन्या राशि, लग्नमा बसेको चन्द्र ग्रहले यहाँलाई आजको दिन खुसियाली लिएर आएको छ। सबैले यहाँको भरोसा पनि गर्नेछन्। काम गर्नमा उत्साह उमङ्ग जागेर आउला। भौतिक सुख सुविधा पनि बढेर आउनेछ। समग्रमा आजको दिन यहाँको लागि फलदायी साबित हुने देखिन्छ। शुभ रङ आज हरियो। शुभ देवता भगवान ऋषिकेश। तुला राशि, आजको दिन तपाईँको लागि भने राम्रै खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि नयाँ उत्साह र उमङ्ग थपिएर आउला। धार्मिक तीर्थस्थलको भ्रमण अथवा कुनै महत्त्वपूर्ण ठाउँमा भ्रमण गर्ने योग देखिएको छ भने घर परिवार आफन्त इष्टमित्रबाट राम्रो सहयोग सद्भाव प्राप्त होला। समग्रमा आजको दिनले यहाँलाई राम्रो साथ दिनेछ। आजको दिन यहाँको सार्थक बन्ने देखिन्छ। शुभ रङ यहाँको सेतो। शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन हो। तपाईँको आज भाग्यवर्धक दिन रहेको छ। आजको दिन तपाईँको शरीरमा उत्साह उमङ्ग जागेर आउला। शत्रुहरू सेलाउँदै जालान्। मित्रहरू बढ्दै जानेछन्। घरमा रमाइलो वातावरण सृजना होला। आँटे ताकेका काम पुरा हुँदै जाने आज भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ यहाँको नीलो। शुभ देवता भगवान केशव। धनु राशि, आजको दिन तपाईँको लागि भने आज कार्यक्षेत्रमा राम्रै प्रगति उन्नतिको योग छ। तपाईँको आत्मबल बढेर आउला। आफ्नो आत्मबल बढ्नाले तपाईँले जस्तो सुकै काम पनि सजिलै पार लगाउन सक्ने खुबी हिम्मत पराक्रम तपाईँको जीवनमा देखिन्छ। नयाँ काम गर्ने आज सोच उमङ्ग जागेर आउला। समग्रमा यहाँको दिन आज फलदायी सार्थक बन्दै जाने देखिएको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ घिउ रङ। शुभ देवता भगवान नारायण। मकर राशि, आजको ग्रह गोचर यहाँको लागि कार्यक्षेत्रमा आज मध्यम फल देखाएको छ। 7.5 शनि ग्रहले गर्दाखेरि दाजुभाइहरू अलिकति टाढिन सक्ने दिन। आफन्तजनको अलिकति सम्बन्धमा अलिकति केही खोटोपन देखिएको छ। त्यति राम्रो नहोला, तर पनि जे छ खुसी हुनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र सावधानी अपनाएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको आज कालो। शुभ देवता भगवान माधव। कुम्भ राशि, आजको दिन तपाईँको लागि राम्रो दिन हो। तपाईँले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति हुनेछ। भाग्यले साथ दिँदै जाला। आफन्तहरू नजिक आउनेछन्। धर्म कर्ममा रुचि जागेर आउला। बोलीचालीको राम्रो प्रभाव जनमानसमा पर्नेछ। समग्र दिन यहाँको लागि फलदायी साबित हुनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ नीलो। शुभ देवता गोविन्द। मीन राशि, आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रो उन्नतिको बाटो खुल्दै जानेछ। आज धन धर्म भाग्यले साथ देला। तपाईँका आफन्तहरू पनि तपाईँलाई सहयोग गर्ने नै छन्। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको रहेको छ सेतो। शुभ देवता
भगवान विष्णु। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको विशेषतिर म जोडिन गइरहेको छु। आज एकादशी व्रत स्मार्तानाम मोहिनी एकादशी व्रत। प्रिय दर्शकवृन्द, यो व्रत भनेको कसरी अपनाउने यस बारेमा यहाँहरूलाई म विशेष जानकारी गराउँदैछु। असकृत जलपानश्च सकृत ताम्बूल भक्षणा उपवास प्रणश्येत दिवा स्वापश्च मैथुना। व्रतको दिनमा बारम्बार फलाहार खाइराख्नु हुँदैन। असकृत जलपानश्च, असकृत भनेको बारम्बार नखानु। चिया खायो, एकछिनमा फल खायो, एकछिनमा दुध खायो, एकछिनमा फेरि फलाहार खायो, एकछिनमा तल लाग्यो फेरि खायो, गर्दै गर्दै घन्टोमा खाँदै गइयो भने त्यो व्रत मानिँदैन, खानु हुँदैन। यसरी एकपटक जब सकिन्न त्यतिखेर अलिकति केही फलाहार लिनुहोस्, तर बारम्बार लिइराख्नु हुँदैन। सकृत ताम्बूल भक्षणा, जलपान बारम्बार नलिनुहोस्। ताम्बूल भनेको पानमा बनाएको ताम्बूल एकपटक पनि नलिनुहोस्। ताम्बूल खानुभयो भने त्यो व्रत भङ्ग हुन्छ, खानु हुँदैन। व्रतको दिनमा ताम्बूल लिनु हुँदैन। उपवास प्रणश्येत दिवा स्वापश्च मैथुना। त्यसपछि व्रत लिएको दिनमा भोक लाग्यो, म त सकिनँ भन्दै लक्ताना परेर फेरि बिस्तारा नसुत्नु। सुतियो भने, निदाइयो भने त्यो व्रतको अर्थ हुँदैन, सुत्नु हुँदैन। दिवा स्वापश्च मैथुना। त्यसपछि व्रतको दिनमा स्त्री पुरुषको संयोग पनि हुनु हुँदैन। पवित्र भएर ब्रह्मचर्यत्व धारण गर्नु पर्दछ। व्रतको दिनमा भगवानको कीर्तनहरू स्मरणहरू गरेर बस्नु पर्दछ। भगवानको नजिक भगवानलाई सम्झेर हृदयमा भगवानलाई ल्याएर बस्नेको नाम हो उपवास। भगवानको नजिक बस्नेको नाम उपवास। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन मङ्गलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 9 गते आइतबारको दिनमा व्रतबन्धको शुभ साहित्य रहन गएको छ। भोलिको दिन वैष्णवहरूको मोहिनी एकादशी व्रत भोलि रहन गएको छ। अवस्था हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनला भन्दै राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु रक्षा मन्त्रका साथ। ओम जले रक्षतु वारः, स्थले रक्षतु वामनः, अटव्यां नारसिंहश्च सर्वतः पातु केशवः।